ज्ञानभण्डार.com यहाँहरूलाई स्वागत छ। नेपालको इतिहास। गुप्त सम्वत कसले चलाएका थिए? अंशुवर्मा। लिच्छवी कालमा राजकीय भाषा के थियो? संस्कृत। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त। लिच्छवी कालमा त्रिकर भन्नाले कुन कुन करलाई बुझाउँथ्यो? भाग, भोग र कर। लिच्छवी कालमा व्यापारिक नेतालाई के भनिन्थ्यो? साठबाह। लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो? भोग कर। लिच्छवी कालमा कृषि उत्पादनमा लगाइने करलाई के भनिन्थ्यो? भाग कर। ललितपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? बरदेव। नेपालको इतिहासमा स्वर्णयुग भन्नाले कुन काललाई जनाउँछ? लिच्छवी काल। सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? इष्टुको। पशुपतिको मन्दिरमा सुनको छाना चढाउने राजा को हुन्? शिवदेव। लिच्छवी कालमा राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? महाप्रतिहार। अंशुवर्मा कुन वंशका थिए? ठकुरी वंश। रातो मछिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? बरदेव। लिच्छवी कुल केतु पदवी कुन लिच्छवी राजाले धारण गरेका थिए? शिवदेव प्रथम। लिच्छवी कालमा प्रधान सेनापतिलाई के भनिन्थ्यो? महाबलाध्यक्ष। लिच्छवी कालमा कतिवटा अधिकरणको व्यवस्था गरिएको थियो? 4 वटा। कुठेर, मापचोक, लिङ्गबल, सुल्ली वा 16। लिच्छवी कालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भू सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? कुठेर अधिकरण। लिच्छवी कालमा विवाह, पारपाचुके तथा सम्पत्ति सम्बन्धी कार्यको व्यवस्थापन गर्ने निकायलाई के भनिन्थ्यो? मापचोक अधिकरण। कुलो तथा खानेपानी सम्बन्धी कार्यको व्यवस्थापन गर्ने निकायलाई के भनिन्थ्यो? लिङ्गबल। लिच्छवी कालमा पञ्चाब राज सम्बन्धी मुद्दा हेर्ने निकायलाई के भनिन्थ्यो? सुल्ली वा 16। कुन राजाको पालादेखि नेपालमा दैत्य शासन सञ्चालनको सुरुवात भएको थियो? वसन्तदेव। कसको पालादेखि नेपालमा दैत्य शासन व्यवस्थाको अन्त्य भएको थियो? नरेन्द्रदेव। शिलालेखमा स्विस ती नेपालको कल्याण होस् लेख्ने राजा को हुन्? वसन्तदेव। ठाकुरी वंशका प्रथम राजा को हुन्? भास्करदेव। नेपालको सबैभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ? स्वयम्भूनाथ। लिच्छवी राजाहरू कुन वंशका थिए? सूर्यवंशी। लिच्छवी कालमा कपडामा लगाउने करलाई के भनिन्थ्यो? चैल कर। सोमगुई चैत्य चाबैल चैत्य स्थापना गर्ने राजा को हुन्? वृषदेव। लिच्छवी कालमा तामाको उद्योग सञ्चालन गरिएको ठाउँलाई के भनिन्थ्यो? ताम्रकुटशाला। लिच्छवी कालमा तेलमा लाग्ने करलाई के भनिन्थ्यो? तैल कर। लिच्छवी कालमा शिक्षाको माध्यम भाषा कुन थियो? संस्कृत र पाली। लिच्छवी कालका आदि पुरुष कसलाई मानिन्छ? सुपुष्प। लिच्छवी कालमा साधारण व्यापारीले के भनी चिनिन्थ्यो? ओनिक। नेपाल सम्वत चलाउने पहिलो राजा को हुन्? राघवदेव। विक्रम सम्वत 936 मा। पशुपतिनाथको देवल कसले बनाएका थिए? सुपुष्प। अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग गरिएको छ? पाली। कीर्तिपुरको स्थापना कसले गरेका हुन्? शिवदेव तृतीय। कुन राजालाई विश्वदेव भनी चिनिन्छ? वृषदेव। लिच्छवी कालमा पसलमा लगाइने करलाई के भनिन्थ्यो? आफन कर। लिच्छवी कालमा मनोरञ्जनमा लगाइने करलाई के भनिन्थ्यो? मल्लयुद्ध र गोयुद्ध कर। अंशुवर्मालाई महासामन्तको पदवी धारणा गर्ने राजा को हुन्? शिवदेव प्रथम। लिच्छवी कालमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? द्रङ्ग। लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्थ्यो? विषय। लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? अग्रहार। लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो? युपग्राम। नेपालको इतिहासमा मल्लवंशी राजाहरूको शासनकाल कहिलेदेखि कहिलेसम्म चलेको थियो? 13 देखि 17औं शताब्दीसम्म। प्रथम मल्ल राजा कसलाई मानिन्छ? अरिदेव। अरिदेव मल्लको शासन कहिले सुरु भएको थियो? विक्रम सम्वत 1258। अरिदेवले कति वर्ष शासन सञ्चालन गरेका थिए? 15 वर्ष। विक्रम सम्वत 1273 सम्म। अभय मल्लका बुबा को थिए? अरिदेव। अरिदेव पछि राजा हुने व्यक्ति को हुन्? अभय मल्ल। पशुपतिमा महास्नान गराउने राजा को हुन्? अभय मल्ल। भूकम्पमा परि मर्ने राजा को हुन्? अभय मल्ल। समाजलाई 4 वर्ण 36 जातमा विभाजन गर्ने राजा को हुन्? जयस्थिति मल्ल। जयस्थिति मल्लको विवाह कोसँग भएको थियो? राजल देवी। विक्रम सम्वत 1411 मा।
राजघरानाको दाह संस्कारको बेलामा दीपक राग बजाउने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। जयस्थिति मल्ल कुन वंशका थिए? कर्नाट। सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल। जग्गा धनीलाई तल्सिङ र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। कुन राजाको पालामा ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविदमा विभाजन गरिएको थियो? जयस्थिति मल्ल। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। जग्गा जमिनको नाप जाँच गर्ने तथा जग्गा जमिन धितो राखी ऋण लिने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। मानव न्यायशास्त्रका लेखक को हुन्? जयस्थिति मल्ल। ललितपुरको कुम्भेश्वर मन्दिर र पशुपतिनाथको मन्दिर छेउमा रहेको उन्मुक्त भैरवको मन्दिर निर्माण गर्ने राजा को हुन्? जयस्थिति मल्ल। अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? जयस्थिति मल्ल। देवपाटन स्थित जय बागेश्वरीको मन्दिर तथा पशुपति छेउ लव र कुशको मन्दिर कसले बनाएका थिए? जयस्थिति मल्ल। सामाजिक सुधार गर्ने राजा भनी कसलाई चिनिन्छ? जयस्थिति मल्ल। नेपालमा सर्वप्रथम भूमिलाई अब्बल, दोयम, सिम, चाहार गरी 4 भागमा विभाजन गर्ने राजा को हुन्? जयस्थिति मल्ल। पशुपति नजिकै रहेको लवकुशको मूर्ति कसले बनाउन लगाएका हुन्? जयस्थिति मल्ल। शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल। कसुरलाई मारपिट गर्नुको सट्टा आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? जयस्थिति मल्ल। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराछोरीहरूलाई बाँड्ने राजा को हुन्? एच्छे मल्ल। एच्छे मल्लले कति वर्ष शासन सञ्चालन गरेका थिए? 53 वर्ष विक्रम सम्वत 1485 देखि 1538 सम्म। नेपाल मण्डलेश्वर उपाधि धारणा गर्ने राजा को हुन्? एच्छे मल्ल। भक्तपुरको दत्तात्रेयको मन्दिर निर्माण गर्ने राजा को हुन्? एच्छे मल्ल। पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका थिए? एच्छे मल्ल। यमलेश्वरको नामले चिनिने भीमनाथ लोकेश्वरको मूर्ति कसले स्थापना गरेका थिए? एच्छे मल्ल। कान्तिपुरका राजा महेन्द्र मल्लले कति वर्ष शासन चलाए? 14 वर्ष विक्रम सम्वत 1617 देखि 1631 सम्म। चाँदीको मोहर चलनमा ल्याउने राजा को हुन्? महेन्द्र मल्ल। पर्जा मर्दा छाक छाड्ने राजा को हुन्? महेन्द्र मल्ल। तलेजु भवानीको मन्दिर बनाउने राजा को हुन्? महेन्द्र मल्ल। महेन्द्र मल्लले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? महेन्द्र मल्ली। श्वेत विनायक जात्राको चलन कसले चलाएका थिए? महेन्द्र मल्ल। कान्तिपुरका राजा प्रताप मल्लको शासन कहिलेदेखि कहिलेसम्म रह्यो? विक्रम सम्वत 1698 देखि 1731 सम्म 33 वर्ष। कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा को हुन्? प्रताप मल्ल। आफ्नो नामको अगाडि कविन्द्र लेख्ने राजा को हुन्? प्रताप मल्ल। प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? 15 भाषा। कुन राजाको पालादेखि राजपरिवारका सदस्यले बुढानील कण्ठको दर्शन गर्न छाडेका हुन्? प्रताप मल्ल। रानी पोखरीको निर्माण कहिले भएको हो? विक्रम सम्वत 1727। रानी पोखरीको निर्माण गर्ने राजा को हुन्? प्रताप मल्ल। हनुमान ढोका दरबारभित्र सुन्दरी चोक, नासल चोक, नरसिंह चोक, काली चोक बनाउने को हुन्? प्रताप मल्ल। बुढानील कण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने राजा को हुन्? प्रताप मल्ल। हनुमान ढोकाको मूर्ति, काल भैरवको स्थापना, रानी पोखरी बीचको जलेश्वर महादेवको मन्दिर, पशुपति कोटिलिङ, दक्षिणकालीको मन्दिर निर्माण गर्ने राजा को हुन्? प्रताप मल्ल। प्रताप मल्लले छोरा चक्रपालेन्द्र मल्लको मृत्युमा शोक पीडित भएकी रानी लालमतीलाई सान्त्वना दिनका लागि के गरेका थिए? रानी पोखरीको निर्माण। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन्? प्रताप मल्ल। मल्ल वंशको सबभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ? प्रताप मल्ल। तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा कसलाई भनिन्छ? प्रताप मल्ल। पाटनका राजा सिद्धिनरसिंह मल्लको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1663। सिद्धिनरसिंह मल्लका बुबा आमा को थिए? हरिहरसिंह मल्ल र लालमती। सिद्धिनरसिंह मल्ल पाटनको राजा कहिले भए? विक्रम सम्वत 1678। 21 गजुर भएको पाटनको कृष्ण मन्दिर कसले बनाएका हुन्? सिद्धिनरसिंह मल्ल। गोर्खाका राजा राम शाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा को हुन्? सिद्धिनरसिंह मल्ल। सनलाइन व्रत गरी गर्मी पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा को हुन्? सिद्धिनरसिंह मल्ल। कार्तिक नाच, नरसिंह नृत्यको चालन चलाउने राजा को हुन्? सिद्धिनरसिंह मल्ल। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? शिखर शैलीमा। राजका छोरालाई सुम्पेर आफू धर्म कर्ममा लाग्ने राजा को हुन्? सिद्धिनरसिंह मल्ल। श्रीनिवास मल्लका बुबा को हुन्? सिद्धिनरसिंह मल्ल। राजर्षि बन्ने प्रथम राजा को हुन्? सिद्धिनरसिंह मल्ल।
भक्तपुरका राजा भूपतिन्द्र मल्लले कति वर्ष शासन गरे? 26 वर्ष विक्रम सम्वत 1753 देखि 1779 भूपतिन्द्र मल्लको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1731 कार्तिक 23 गते। भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा को हुन्? भूपतिन्द्र मल्ल। कुन राजालाई कवि चूडामणि सम्राट भनी चिनिन्छ? भूपतिन्द्र मल्ल। उषाहरण र जैमिनी भारत नामक नाटक कसले लेखेका थिए? भूपतिन्द्र मल्ल। भक्तपुरको 55 झ्याले दरबार, न्याकपोल मन्दिर र भैरवको मन्दिर बनाउने राजा को हुन्? भूपतिन्द्र मल्ल। भूपतिन्द्र मल्लको निधन कहिले भएको थियो? विक्रम सम्वत 1779। कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। जयप्रकाश मल्लका बुबा को थिए? जगत जय मल्ल। जयप्रकाश मल्लले निकालेको मुद्राको नाम के हो? जावा। कुन राजालाई सहयोग गर्न भनी कप्तान किनलक फौज लिई नेपाल आएका थिए? जयप्रकाश मल्ल। पृथ्वीनारायणसँग छाता र जुत्ता माग्ने राजा को हुन्? जयप्रकाश मल्ल। विश्वकै सबभन्दा सानो मुद्रा जावा निकाली गिनिज बुकमा नाम रेकर्ड गराउने राजा को हुन्? जयप्रकाश मल्ल। स्वर्ण मुद्रा र असर्फी प्रयोगमा ल्याउने राजा को हुन्? जयप्रकाश मल्ल। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाए? जयप्रकाश मल्ल। बालाजुको 21 धारा र गोकर्णेश्वरको मन्दिर कसले बनाएका हुन्? जयप्रकाश मल्ल। भक्तपुरका राजा जगत ज्योति मल्लको शासन कहिले सुरु भएको थियो? विक्रम सम्वत 1674। जगत ज्योति मल्लले कति वर्ष शासन चलाएका थिए? 20 वर्ष। हरगौरी विवाह, कुञ्ज बिहारी नाटक, सङ्गीत चन्द्र, श्लोक सागर सङ्ग्रह जस्ता ग्रन्थहरूको रचना कसले गरेका थिए? जगत ज्योति मल्ल। भक्तपुरमा आदि भैरवको रथ यात्रा निकाल्ने चलन कसले चलाएका हुन्? जगत ज्योति मल्ल। जगत ज्योति मल्लपछि भाटगाउँको राजा को भएका थिए? नरेन्द्र मल्ल। आफ्नो मुद्रामा आफ्नो रानीको नाम अङ्कित गर्ने मल्ल राजा को हुन्? नरेन्द्र मल्ल। पाटनका राजा योग नरेन्द्र मल्लको शासन कहिलेदेखि सुरु भएको थियो? विक्रम सम्वत 1741। जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झनु भन्ने मल्ल राजा को हुन्? योग नरेन्द्र मल्ल। कुन राजाको मृत्युमा 31 जना रानी सती गएका थिए? योग नरेन्द्र मल्ल। पाटनका अन्तिम मल्ल राजा को हुन्? तेज नरसिंह मल्ल। जितारी मल्लले कुन राजाको पालामा काठमाडौँमा आक्रमण गरेका थिए? आनन्द मल्ल। विक्रम सम्वत 1344 मा। आफूलाई गन्धर्व विद्यागुरु भनी लेख्ने राजा को हुन्? जगत प्रकाश मल्ल। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा को हुन्? राज्य प्रकाश मल्ल। धोबीको हातको पानी चलाउने राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा को हुन्? योग नरेन्द्र मल्ल। मल्लकालमा सैनिकलाई के भनिन्थ्यो? उमराव। कान्तिपुरको नामाकरण कुन राजाको पालामा गरिएको थियो? लक्ष्मी नरसिंह मल्ल। महामारीमा परेर मर्ने राजा को हुन्? भास्कर मल्ल। नेपालमा मुसलमानहरूको प्रवेश कसको पालादेखि भएको थियो? रत्न मल्ल। तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा को हुन्? भूपालेन्द्र मल्ल। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? योग नरेन्द्र मल्ल। काष्ठमाण्डवलाई अर्को के नामले चिनिन्छ? मरुसत्तल। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? विश्वजित मल्ल। नेपालमा वास्तुकला र ललित कलाको विकास कुन कालमा सर्वाधिक मात्रामा भएको थियो? मल्लकाल। संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार को हुन्? एच्छे मल्ल। आफ्नो नामको अगाडि सुमति लेख्ने राजा को हुन्? जिता मित्र। झ्यालमा रङ्गीन सुजा राख्ने चलन चलाउने राजा को हुन्? रञ्जित मल्ल। काजी भीम मल्लको हत्या गर्न लगाउने राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। काष्ठ मण्डपको निर्माण गर्ने राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। मल्लकालमा हनुमान ढोका दरबारलाई के भनिन्थ्यो? मुटपौ। बौलाहा राजा भनी कसलाई चिनिन्छ? लक्ष्मी नरसिंह मल्ल। सिमरौनगढ कहाँ पर्छ? पूर्वी तराईको बारा जिल्ला, हालको सिमरा। राजा नान्यदेवले डेय राज्य तिरहुतको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1154 मा। दोय राज्य कति वर्षसम्म चलेको थियो? 230 वर्ष। कर्नाट वंशका प्रथम राजा को थिए? नान्यदेव। कर्नाट वंशका अन्तिम राजा को थिए? हरिसिंह देव। सिमरौनगढमा आक्रमण गर्ने दिल्लीका मुसलमान बादशाह को थिए? गयासुद्दिन तुगलक। विक्रम सम्वत 1381। मध्यकालमा पाल्पा, गुल्मी, अर्घाखाँची र पूर्वी नेपालका मकवानपुर, चौडन्दी, उदयपुर तथा विजयपुरमा कुन वंशका राजाले राज्य गर्थे? सेन वंशी।